मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। मिथिला नेपाल टेलिभिजन र समुन्नत नेपाल गुठीको सहकार्यमा सञ्चालित समाधान नेपाल कार्यक्रमका सञ्चालक म हिराबहादुर थापा र टिमको तर्फबाट हार्दिक नमस्कार। टिम भुटनिर शरणार्थी, तिब्बतियन शरणार्थी लगायत गैर कानुनी रूपमा बसोबास गर्दै आएका रोहिङ्गा र विभिन्न देशबाट आएर गैर कानुनी रूपमा बसोबास गरेका नागरिकहरूको बारेमा प्रत्यक्ष रूपमा हामीले छायाङ्कन गरेका छौँ र अब मैले यहाँहरूलाई जोड्दैछु उक्त भिडियोसँग। र अर्को खतरनाक अर्को सङ्केत के भएको छ यो बनाउनुको कारण त्यही हो। खतरनाक सङ्केत के भन्छ, रोहिङ्गाहरू आएका छन् नि, रोहिङ्गाहरू आए अनि तपाईँको चाहिँ यो अफगानिस्तानीहरू आए होइन, उनीहरूलाई चाहिँ के गरिँदो रहेछ भने यहाँ एउटा कुरा यसमा हल्कै हात छ भन्ने कुरा गर्नुभयो नि। धेरै भयो है, 40 वर्ष भयो। 40 वर्ष। त्यतिखेर पनि अस्ति आउँदा नि तपाईँहरू बुनिराख्नु भएको थियो, अहिले पनि बुनिराख्नु भएको छ। नमस्ते। हामी सरलाई भेटौँ भनेको, सर आज पनि आउनु भएको रहेछ, भेटिएनौँ। खोइ हामी त थाहा छैन। के बनाउनु भएको नि आन्टी? हजुर के बनाउनु भएको? यो गलिन्छ। गलैचा। ए यो लगेर बेच्नुहुन्छ? ए अनि यो यहीँ बेच्ने कि विदेश जान्छ नि? यो होइन, यहाँ मान्छे ए लिन आउँछ? लिन आउँदैन, यहाँ सोरुम राखेको छ। ए सोरुममा छ? सोरुममा राख्छ, मोटर होइन। ए सबै नेपाली पसलमा मान्छे र अनि यो विदेशी त छैन है, आजभोलि विदेशी छैन। छैन। कोरोनाले गर्दा त होला नि। हो त्यही अब त कम भयो, आउँछन् कि? खोइ त्यही त नि। हो हजुर। यो पनि कस्तो राम्रो छ, यो पनि कस्तो डिजाइन राम्रो छ। के बनाउनु भएको आन्टी? यो पनि कार्पेट? हो कार्पेटै हुन्छ। ए कति पर्छ होला यो किन्नु पऱ्यो भने? ए उहाँहरू त बुन्नुहुन्छ, ल राख्नुहुन्छ है। जान सक्छ? ए हामी यता जानुपर्छ। दर्शक महानुभावहरू, यहाँहरूले विभिन्न देशबाट नेपालमा आएर गैर कानुनी रूपमा बसोबास गर्ने नागरिकहरूद्वारा सिर्जित समस्याहरू हेरिसक्नुभयो। मात्रै होइन, यिनीहरूका कारण आम नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई के समस्या परेको रहेछ त्यो पनि हेरिसक्नुभयो।
अब हामीले त्यसको चिरफार विज्ञ व्यक्तित्वहरूबाट गराउँदैछौँ र जोड्दैछु विज्ञ व्यक्तित्वको बनाइसँग। चीनका राजदूत समेत भइसकेको व्यक्तित्व लीलामणि पौडेल। मैले लीलामणि पौडेल सरलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ। अर्को विज्ञ व्यक्तित्व हुनुहुन्छ पूर्व गृह सचिव अर्थात् एवं यो लोकसेवा आयोगको सदस्य पनि भइसकेको व्यक्तित्व डाक्टर गोविन्द कुसुम। मैले यस कार्यक्रममा गोविन्द कुसुम सरलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ गोविन्द सर यहाँ। धन्यवाद सर। अब मैले यहाँहरूलाई जुन हाम्रो दर्शक महानुभावहरूलाई परिचित गराइसकेको छु, अब म विषय प्रवेश गर्दैछु र मैले विषय प्रवेश गर्नुभन्दा अगाडि अलिकति भूमिका पनि बाँधिसकेको छु जुन हामीले भिजुअल देखाइ पनि सकेका छौँ सर। र म पहिलो जिज्ञासामा हाम्रो लीलामणि सरसँग पुगेँ र यहाँ एउटा दिग्गज हुनुहुन्छ जुन मैले यहाँको परिचयमा पनि भनिसकेको छु र यो मुलुकमा यो शरणार्थी सम्बन्धी कानुन नै छैन, यो देशले बनाउन आवश्यकता पनि ठान्दैन। मात्रै होइन, अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको छैन र गर्न पनि चाहँदैन। तर 20,554 प्लसको सङ्ख्यामा विभिन्न देशका 11 देशका गैर आवासीय गैर कानुनी नागरिकहरू आएर यहाँ बसिरहेका छन्। भन्न पनि आफूलाई पनि लाज लाग्छ सर, कस्तो मुलुकमा बसियो। जस्तै यहाँहरूको अनुभव त धेरै छ कि यो लाजमर्दो अवस्था होइन? लीलामणि सर यहाँ के भन्नुहुन्छ यसको बारेमा? पहिलो कुरा त तपाईँले मेरो नामको पछाडि विज्ञ भनेर विशेषज्ञ लाउनु भयो, त्यो चाहिँ अहिले थाती राखौँ भन्छु मैले, म त्यो विज्ञ होइन। मैले चाहिँ मसँग केही जानकारी र केही अनुभवहरू छन्, त्यही जानकारी र अनुभव साटौँ भनेर आएको मैले। तपाईँले भनि नै सक्नुभयो, हामी चाहिँ यो शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको पक्ष पनि होइन र सँगसँगै चाहिँ शरणार्थी सम्बन्धी हामीसँग राष्ट्रिय कानुन पनि छैन। यो अवस्थामा चाहिँ विभिन्न मुलुकहरूबाट आएर नेपालमा बसोबास गरेका मान्छेहरूलाई हामीले चाहिँ शरणार्थी भन्नभन्दा यो गैर कानुनी आप्रवासीहरू भन्नु चाहिँ उपयुक्त हुन्छ। उनीहरू गैर कानुनी आप्रवासी हुन्। अब धेरै लामो समयदेखि कतिपय सङ्ख्यामा छन्, ठुलो सङ्ख्यामा आप्रवासीहरू छन्। तर हामीले चाहिँ त्यो उनीहरूलाई यहाँ आश्रय दिएको शरणार्थीको रूपमा भन्दा यो मानवीय आधारमा हामीले उनीहरूलाई यहाँ बसोबास गर्न दिएको हो, मानवीय आधारमा। हजुर। अब त्यसमा चाहिँ हाम्रो मुलुकले चाहिँ किन त्यो अहिलेसम्म यो अन्तर्राष्ट्रिय महासन्धिमा पक्ष पनि बनेन र राष्ट्रिय कानुन पनि बनाएन भन्दाखेरि हामी चाहिँ अहिले नेपालको अहिलेको अवस्था गएको भनौँ न, यो चाहिँ यो 8-10 दशककै कुराहरू गर्ने हो भने हामी चाहिँ शरणार्थी को रूपमा चाहिँ हामीले कुनै पनि मुलुकको नागरिकलाई लिन सक्ने हाम्रो भौगोलिक हिसाबले, भू राजनैतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले त सम्भव छैन। यस कारणले यी गैर आवासीयहरूलाई एउटा कुरा के हो भन्दाखेरि नेपाल एउटा यस्तो मुलुक हो जहाँ चाहिँ संसारको सबभन्दा धेरै जनसङ्ख्या भएको मुलुक र संसारको सबभन्दा दोस्रो ठुलो जनसङ्ख्या भएको मुलुकको बिचमा उनीहरूभन्दा तुलनात्मक रूपले असाध्यै सानो यो विकासोन्मुख मुलुक हो। यहाँ हामीले शरणार्थीको कुराहरू गर्ने हो भने त दुईतिरबाट त धेरै ठुलो जनसङ्ख्याको चापमा बसेको, त्यसै पनि अब यो जनसङ्ख्याको आप्रवासनको चाप छ हामीलाई। अनि त्यसैमाथि अझै हामी शरणार्थीको कुराहरू गर्ने हो भने त हामीले धान्न सक्ने अवस्थै छैन। हाम्रो यो भौगोलिक, आर्थिक, सामाजिक, भूराजनैतिक कुनै पनि हिसाबले
हामीले चाहिँ शरणार्थीको रूपमा कुनै पनि मुलुकको नागरिकलाई दर्जा दिएर राख्न सक्ने हाम्रो भन्नाले कानुन बनाएर हामी अगाडि बढ्न सक्दैनौँ। होइन, कानुन बनाएर अगाडि बढ्ने होइन, शरणार्थीको रूपमा कसैलाई हामीले स्वीकार गर्ने हाम्रो भौगोलिक, आर्थिक, सामाजिक, राजनैतिक कुनै पनि स्थितिमा हामी चाहिँ सक्षम छैनौँ। हामी भनेपछि यसको आशय हो उहाँहरूलाई यहाँबाट विस्थापित गर्नै पर्छ। सक्षम हामी छैनौँ। हामीले चाहिँ गर्ने भनेको अहिले मानवीय आधारमा जुन आश्रय दिएको हो, हामीले चाहिँ शरणार्थीलाई चाहिँ होइन, हामीले त यसलाई निरुत्साहितै गर्नुपर्छ। कतिपय शरणार्थीहरूको देखिने कारण छ नेपालमा आएको, जस्तो तिब्बतीयन शरणार्थीहरूको नेपालमा आउने कारण देखिने छ, किनभने यो सिमाना जोडिएको छ। शरणार्थीहरू खास गरी 3वटा कारणबाट अर्को मुलुकमा आउँछ। पहिलो कारण चाहिँ के हो भन्दाखेरि मुलुकभित्र आर्थिक अथवा राजनीतिक कुनै विशृङ्खलता अथवा द्वन्द्व भयो, सामाजिक द्वन्द्व भयो, धार्मिक द्वन्द्व भयो र त्यहाँ चाहिँ त्यो निश्चित समुदायको अथवा निश्चित विचारधाराको मान्छे चाहिँ त्यहाँ आफूलाई असुरक्षित महसुस गर्यो भने चाहिँ सबभन्दा पहिले जाने चाहिँ सिमाना क्रस गरेर, सिमाना नागेर नजिकको छिमेकी मुलुकमा हो। तर हाम्रो देशमा त तपाईँलाई भन्दैछु, म त्यही भन्दैछु। म त्यो चाहिँ त्यो हिसाबले तिब्बतीयनहरू नेपालमा आए भन्दाखेरि चाहिँ त्यो कारण चाहिँ सीमा जोडिएको कारण देखिन्छ एउटा। त्यो बाहेक अरू कुनै पनि मुलुकको नागरिकहरू नेपालमा आउने चाहिँ कुनै पनि राजनीतिक, आर्थिक, सामाजिक कुनै पनि कारण देखिँदैन। मैले एउटा कारण त सीमा जोडिएको कारण र सम्बन्धित मुलुकमा अलिकति द्वन्द्व भयो भने त्यसबाट भागेर आउने कुराहरू हुन्छ, राजनैतिक, आर्थिक, सामाजिक भने मैले द्वन्द्वहरू, धार्मिक द्वन्द्वहरू भएर। दोस्रो कारण चाहिँ के हो भन्दाखेरि आफ्नो मुलुकहरूमा अवसरहरू भएन, अनि त्यो अवसरको खोजीमा चाहिँ अवसर भएको मुलुकहरूतिर मान्छेहरूको चाहिँ आप्रवासन बढ्छ। त्यो आप्रवासनका विभिन्न तरिकाहरूमध्ये एउटा शरणार्थी पनि हो। हामीले सुनिन्छ नि, नेपालीहरू पनि कतिपय यो दक्षिण एसियाका कतिपय मुलुकका मान्छेहरू युरोप, अमेरिकातिर शरणार्थीको रूपमा चाहिँ बस्छन् भनेर त्यो उनीहरूले देखाउँदा विभिन्न कारणहरू, शरणार्थी हुनुपर्ने कारणहरू कागजमा नक्कली कागज बनाएर देखाउँदा त्यहाँ देखाउँछन् भन्ने सुनिन्छ। तर त्यसको अन्तर्यमा चाहिँ अवसरको खोजी छ, आर्थिक अवसरको खोजी छ। सुन्नुहोस्, दोस्रो कारण हो। अनि तेस्रो कारण चाहिँ, तेस्रो आप्रवासनको कारण चाहिँ अब यो अलिकति राजनैतिक छ। कुनै मुलुकले कुनै अर्को मुलुकको आन्तरिक राजनीतिमा चाहिँ कुनै निश्चित शक्तिलाई समर्थन गर्छ, अनि समर्थन गरिसकेपछि त्यो शक्तिलाई त्यहाँ राज्यको शासन सत्तामा पुर्याउनका लागि चाहिँ उसले भरथेक गरिरहन्छ, सघाइरहन्छ। त राज्यले फेरि त्यसलाई नियन्त्रण गर्न खोजिरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ राज्य र त्यो राज्यलाई उल्टाएर अर्को शासन व्यवस्था स्थापनाका लागि प्रयत्न गरिरहने जुन शक्ति हो, त्यो शक्तिलाई जुन मुलुकले जुन ठाउँबाट त्यसलाई सहयोग गरिरहेको हुन्छ त्यो मुलुकमा ती मान्छेहरूलाई चाहिँ आश्रय दिने प्रचलन हुन्छ। मैले भन्दैछु, मैले त्यो के हो भन्नुहुन्छ भने, जस्तो अमेरिका त युरोपियनहरूले 1990 भन्दा पहिल्यै सोभियत सङ्घमा तत्कालीन समाजवादी सत्ता ढलाएर त्यहाँ पुँजीवादी सत्ता राख्न चाहन्थे। त्यो चाहने क्रममा उनीहरूले त्यहाँको त्यो पुँजीवादी शासन व्यवस्था स्थापना गर्न चाहने मान्छेहरूलाई उनीहरूले भित्री रूपमा सघाइरहेका थिए। ती सघाइरहेका मान्छेहरूलाई त्यस्तो थाहा पाउँदाखेरि त्यहाँको राज्य सत्ताले त त्यसमा नियन्त्रण गर्छ। नियन्त्रण गर्दाखेरि उनीहरू त्यहाँ चाहिँ अब राज्यको अलिकति बल प्रयोग गर्ने दमनको शिकार भइन्छ भनेर उनीहरू चाहिँ आफ्नो एउटा सुरक्षित एउटा बाटो बाहिर निस्कने बाटो खोज्छन्। त्यो खोज्ने क्रममा दिनेको हो त भन्दाखेरि जसले तिनीहरूलाई उक्साइरहेछ त्यसले दिने हो। त्यसकारण नेपालले कुनै पनि संसारको अरू मुलुकहरूमा शासन सत्ता परिवर्तनका लागि त्यो सरकारमा बसेको शक्तिभन्दा विरोधी शक्तिहरूलाई उक्साएर सहयोग गरेर त्यहाँ शासन सत्तामा चाहिँ उनीहरूलाई स्थापित गर्ने मकसद राख्दैन। त्यो नराख्ने कारणले गर्दाखेरि त्यस्तो पोलिटिकल राजनैतिक कारणबाट नेपालमा कुनै शरणार्थी आउनुपर्ने कारण छैन। अवसरको हिसाबले हामी आफै अल्पविकसित मुलुक हो, लाखौँ मान्छेहरू अहिले विदेशमा रोजगारीको खोजीमा गइरहेछन्। यो अवस्थामा चाहिँ नेपालमा अवसर पाइन्छ भनेर आउने कुरा पनि भएन। र तिब्बत बाहेक संसारको तिब्बतमा पनि त्यो बेलाको अवस्था बाहेक अहिले हाम्रो सिमानामा कुनै त्यस्तो किसिमको असुरक्षाको वातावरण भएको छैन जो उनीहरू भागेर आएर नेपालमा आएर सुरक्षित आश्रय पाउन्। त्यसकारण
1960 को ताकामा तिब्बतबाट आएका मान्छेहरू बाहेक त्यसपछि आएका कुनै पनि विदेशीहरू नेपालमा यो हामीले अहिले अध्ययन गरेको सैद्धान्तिक व्यावहारिक र विश्वभरि प्रचलित यो शरणार्थीहरूको जुन चाहिँ आवागमन हुन्छ त्यो शरणार्थीको आवागमन हो त्यो कुनै सिद्धान्त त्यो दृष्टिकोण कुनै विचार कहीँसँग मेल नखाने गरी आएका हुन्। तिब्बतीहरू पनि आजको दिनमा आएको तिब्बतीहरू पनि आजको दिनमा आएको मान्छेहरू पनि उनीहरू त्यो चाहिँ त्यो कुनै यो सिद्धान्तले मेल खाँदैन। यहाँभन्दा तिब्बतमा धेरै राम्रो विकास छ, तिब्बतमा एकदमै उनीहरूको चाहिँ जीवनस्तर हाम्रोभन्दा धेरै उच्च खालको छ, त्यहाँ अवसरहरू हामी कहाँभन्दा त्यहीँ धेरै छन्। अनि त्यो हिसाबले पनि त्यो चाहिँ त्यहाँबाट आइरहने कुराहरूलाई चाहिँ हामी शरणार्थी आए भनेर हामीले शरणार्थीको दर्जा दिनुपर्ने कारण देखिँदैन। थोरै भुटानको चाहिँ एउटा कारण के देखिन्छ भन्दाखेरि त्यहाँबाट लखेटिएका अधिकांश मान्छेहरू नेपाली मूलका हुन्, त्यहाँ सामाजिक कारण थोरै देखिन्छ। तर त्यो सामाजिक कारणलाई पनि केले खण्डित गर्छ भन्दाखेरि हामी सिमाना मूलको होइन, अनि हामीले फेरि तिनी चाहिँ नेपाली मूलका मान्छेलाई उक्साएर ल तिमी सत्ताका विरुद्ध लाग भनेर भन्या भए त तिनीहरूलाई आश्रय दिने हाम्रो नैतिक दायित्व पनि हुन्थ्यो। त्यो कारण पनि होइन, हाम्रो सिमाना जोडिएको पनि होइन, हामीले तिनीहरूलाई उक्साएको पनि होइन। तर एउटा चाहिँ सामाजिक एउटा चाहिँ भाषिक एउटा जातीय हिसाबले चाहिँ अलिकति सामिप्यता भएको एउटा समुदाय, त्यो समुदाय चाहिँ त्यहाँबाट निस्केर अनि भारतको बाटो हुँदै नेपाल आयो। त्यसकारण त्यो पनि प्राकृतिक देखिँदैन। अनि आउँदाखेरि अनौठो कुरा के छ भन्दाखेरि त्यो आउनलाई चाहिँ भारतले सहज उनीहरूलाई दियो त्यतिखेर, अब त्यो पुरानो कुरा हो त्यो। अनि फर्किने बेलामा चाहिँ जान दिएन। उनीहरू भुटानबाट निस्केपछि मजाले ट्रकमा हालेर अलिकति विस्तृत आउँछु सर, यसको बारेमा विस्तृत आउँछु। मैले अब यो भूमिका भनेको कारण के हो भन्दाखेरि भुटानीहरू पनि शरणार्थीको सर्वमान्य विश्व प्रचलित तौर तरिका अनुसार भित्रिएका देखिँदैनन्, अरू त हुँदै होइनन्, अरूको त पछि पनि कुरा गरौँला। तर अब नेपालले त्यसकारण चाहिँ नेपालले कसैलाई शरणार्थीको दर्जा दिइरहनुपर्छ आजको दिनमा भन्ने मलाई चाहिँ लाग्दैन। अब मैले हाम्रो डाक्टर गोविन्द कुसुम सरसँग जोडिएँ फेरि, जस्तै यो मुलुकमा गृह मन्त्रालय पनि छ, मातहतको अध्यागमन पनि छ, र मैले पुलिस प्रशासनमा विशेष गरेर प्रहरीको प्रवक्तासँग कुरा गरेको थिएँ। उहाँले चाहिँ के भन्नुहुन्छ भने यस्ता कुराहरू नउठाउनुहोस् र नछुनुहोस्। यो पुलिस प्रवक्ताले मलाई भनेको कुरा मैले गोविन्द सरलाई सुनाउँदैछु। भनेपछि यस्ता कुरालाई तपाईँले नछुनुहोस् है, यदि यस्ता कुराहरूलाई छुनुभयो भने फेरि तपाईँ मानव तस्करी र मानव बेचबिखनमा तपाईँ पर्न सक्नुहुन्छ भनेर मलाई चाहिँ प्रहरीको प्रवक्ताले यो भाषामा भन्नुभएको थियो। एउटा चाहिँ सुरक्षा निकायको चाहिँ प्रवक्ताले यो देशमा जस्तै हाम्रो लीलामणि सरले भनि पनि सक्नुभयो यस्तो समस्या यो मुलुकमा छ, त्यो समस्या नै उठाउन हुँदैन। यो कस्तो खालको चिन्तन हो? यहाँ एउटा चाहिँ गृह सचिवको अत्यन्त लामो अनुभव भएको व्यक्तित्वको नाताले गोविन्द सर के भन्नुहुन्छ यहाँ यसबारेमा? पहिलो कुरा त कुन व्यक्तिले के भन्यो भन्ने विषय त्यो आधिकारिक विषय होइन, त्यसमा प्रवेश नगरौँ। र कुनै पनि इस्युमा अहिलेको ग्लोबलाइजेसनको कन्टेक्स्टमा र हाम्रो नेपालले खुला आर्थिक व्यवस्था ल्याएको छ र खुला छलफलको विषयलाई स्वीकार गरेको छ र हामीहरू कहाँ प्रेस स्वतन्त्रता छ र प्रेसको कारणले गर्दाखेरि सबैले बोल्न पनि पाउँछन् र आफ्ना विचारहरू अभिव्यक्त गर्न पाउँछन्। भने आफ्नो विचार अभिव्यक्त गर्न पाउने स्वतन्त्रता भएको मुलुकमा कुनै पनि व्यक्तिले कुनै पनि विषयलाई त्यो बारेमा सोध्ने अधिकार छ र भन्ने मान्छेले कसरी भन्यो भन्ने कुरालाई चाहिँ अब आधिकारिक रूपबाट यहाँ केही नभनौँ। त्यसरी भन्न यदि भनिएको हो भनेपछि त्यसलाई राम्रो मान्न सकिँदैन। हो सर, हो, उहाँले भनेकै कुरा मैले यहाँसँग राखेको। हजुर, राम्रो मान्न सकिँदैन, किनभने यो कुनै आगो होइन, छोयो कि पोल्ने भन्ने विषय होइन। यसले हाम्रो मुलुकको आर्थिक सामाजिक र अन्य अवस्थालाई प्रभावित पारेको छ, त्यो सबैले बुझेका छौँ। त्यस्तो स्थितिमा यसलाई समाधान गर्ने कसरी, यसलाई व्यवस्थित गर्ने कसरी, शरणार्थीहरूलाई नेपालको जुन हाम्रो पोलिसी छ, फरेन पोलिसी छ, त्यो पोलिसीसँग तलमाथि नपार्ने गरी
कसरी व्यवस्थापन गर्ने भन्ने कुरा राज्यको कुरा हो। त्यसले गर्दाखेरि यसलाई छुने हुँदैन, यसलाई छोयो भनेपछि बर्बादी हुन्छ भन्ने कुरा हो भन्ने मलाई लाग्दैन। अब मैले हाम्रो फेरि पुनः लीलाबडी सरसँग जोडिएँ र यहाँले अलिकति यो परराष्ट्रलाई टच गर्नुभएको छ, म त्यहीँनिरै पुगेको छु फेरि। जस्तै यस बारेमा मैले हाम्रो परराष्ट्र मन्त्रालयको प्रवक्तासँग पनि कुरा गरेको थिएँ र उहाँले कुरा गर्न चाहेको थिएँ, तर परराष्ट्र मन्त्रालयको प्रवक्ता अहिले जुन हाम्रो सेवा लम्साल म्याडम हुनुहुन्छ, उहाँले यो कुरा टच गर्ने त होइन, सुन्न पनि चाहनु भएन र उहाँले के भन्नुभयो भने यस बारेमा परराष्ट्रको कुनै भूमिका रहँदैन, त्यसो भएको हुनाले मैले बोल्न आवश्यकता नै छैन भन्ने खालको कुरा चाहिँ नि सेवा लम्साल म्याडमले गर्नुभयो सर। यदि त्यसो हो भने यहाँ त एउटा मुख्य सचिव पनि भइसकेको व्यक्तित्व के यो गैर आवासीय जुन गैर कानुनी रूपमा विदेशीहरू नेपालमा बसिराख्ने, नेपाली जनता पीडित भइराख्ने, परराष्ट्रको चासो नै नहुने यो कस्तो परिस्थिति हो, यहाँ के भन्नुहुन्छ? अनि त्यो तपाईँसँग कसले टेलिफोनमा संवादमा के भन्नुभयो भन्ने विषय चाहिँ तपाईँको र मेरो छलफलको विषय बन्दैन होइन। त्यो चाहिँ मैले के मात्रै भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो लागि अहिले समस्या हो। हजुर, यो बारेमा केही अध्ययनहरू पनि गरेका छन्, केही त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूले थेसिस पनि लेखेका छन्, अरू किसिमका अध्ययन पनि भएको छन्, सानातिना अध्ययनहरू पनि भएको छन्। त्यो अध्ययनले यो नेपालको लागि चाहिँ आन्तरिक हिसाबले सुरक्षा चुनौती र बाह्य हिसाबले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको लागि चाहिँ यो एउटा संवेदनशील विषय हो। यसमा परराष्ट्रको भूमिका हुन्छ कि हुँदैन? बाह्य सम्बन्धमा संवेदनशील विषय हो भनेपछि परराष्ट्र भूमिका हुन्छ कि हुँदैन भनेर दोहोऱ्याइरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसकारण यदि त्यहाँ समस्या छ भने समस्या नबोलेर अनि कार्पेट मुनि धुलो लुकाएपछि सफा देखिन्छ भने जस्तो चाहिँ हामीले गर्नु हुँदैन। समस्याको मूल कारण के हो त्यो पत्ता लगाउनुपर्छ र समाधान चाहिँ निकाल्ने भनेकै बहस छलफलबाट, अनि फराकिलो बहस छलफलबाट। त्यो पनि एकजना व्यक्तिको विचार, मेरो विचार त्यही नै हुन्छ, उहाँ अझ गोविन्द कुसुम सर आउनु भएको छ, उहाँको विचार अथवा तपाईँको विचार लगेर अनि त्यहाँबाट त्यसैलाई यही नै सत्य हो भनेर राख्ने कुरा पनि होइन। यो चाहिँ फरक फरक भूमिकामा बसिरहेका मान्छेहरू, भूमिकाबाट बाहिर आएका, त्यसमा अनुभव भएका, अध्ययन गरेका, राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो विषयमा चाहिँ जानकार व्यक्तिहरू बसेर यो समस्या के कारणबाट कसरी हामी कहाँ उब्जियो, मैले भने शरणार्थीमा पनि कुनै कारणै देख्दिनँ मैले। अनि त्यसकारण त्यो किन उब्जियो अनि अब त्यसको समाधान के हुनसक्छ भन्ने बारेमा चाहिँ हामीले गम्भीर बहस छलफल र यसको अगुवाई त झन् परराष्ट्रले नै गर्नुपर्ने होइन सर? त्यसमा पनि प्रवक्ता भनेको त त्यो मन्त्रालयको एउटा आधिकारिक व्यक्तित्व पनि हो। यसमा चाहिँ यस्तो आधिकारिक व्यक्तित्व प्रवक्ताको भूमिका धेरै जसो अब नेपाल सरकारमा अब हामी पनि उहाँ सर पनि बस्नु, हामी पनि बसियो। प्रवक्ताको भूमिका भनेको मन्त्रालयले गरेका निर्णयहरू, जानकारीहरू, सूचनाहरू दिने हुन्छ अथवा सरकारका नीति कानुन कार्यविधिहरूका बारेमा जानकारी दिने कुराहरू हुन्छ। समस्याका बारेमा कसैले सोध्यो भने चाहिँ सोधखोज गरेर त्यसको प्रत्युत्तर दिने हुन्छ। यो एउटा समस्या हो, यो समस्या बहस हुनुपर्छ, यो समस्या छलफलको विषय बन्नुपर्छ र यो समाधान पनि गरिनुपर्छ। तर त्यसको मतलब चाहिँ बोल्नै हुँदैन भन्ने कुरा चाहिँ त्यति सान्दर्भिक लाग्दैन। देशको लागि पनि सान्दर्भिक होइन, यो त त्यसको दुईटा पाटो छ। शरणार्थीको एउटा आन्तरिक पाटो छ, एउटा बाह्य। आन्तरिक पाटो भनेको त्यसको आन्तरिक सुरक्षासँग छ। शरणार्थीहरूकै कारणबाट नेपालमा चाहिँ थुप्रै प्रहरीहरूमा घटनाहरू छन्। अब त्यो हामीले केलाउने हो भने चाहिँ त्यो अध्ययन गर्दाखेरि आइ पनि रहेछन्। त्यसमा चाहिँ जस्तो हत्याको, बलात्कारको, कृत्य नागरिकताको, कृत्य राजधानीको, अब लुटपाटको, चोरीको, डकैतीको, झैझगडाको, मानव बेचबिखनको, तस्करीको, यस्ता थुप्रै घटनाहरूमा चाहिँ त्यो यो गैर कानुनी आप्रवासनबाट सिर्जित समस्याहरूका रूपमा चाहिँ थुप्रै आछन्। त्यो बाहेक अर्को पाटो पनि छ
जस्तो झापा जस्तो ठाउँमा चाहिँ कुनै बेला 1,08,000 10,000सम्म शरणार्थीहरू थिए, भुटानी शरणार्थीहरू। त्यसले त्यहाँको प्राकृतिक साधनमाथि एकदमै ठुलो दबाब पर्यो। पानी, जङ्गल त त्यो बेलडाङ्गी भने त्यहाँ सबैभन्दा राम्रो जङ्गल हो, त्यो जङ्गल सखापै भयो। त्यसकारण अब त्यहाँ पानीका स्रोतहरू को अधिक दोहन भयो। अनि त्यो मात्रै होइन, अब रोजगारीका अवसरहरू त्यहाँका मान्छेहरूले गुमाए। अनि त्यो कुराहरू चाहिँ थुप्रै कुराहरू छन्। त्यसकारण त्यसबाट हाम्रो आन्तरिक आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक वेश्यावृत्तिका कुराहरू पनि आए। त्यहाँ अब शरणार्थीहरू भएको ठाउँमा धेरै ठाउँहरूमा यस्ता कुराहरू भइरहन्छन्, किनभने उनीहरू आफै असुरक्षित हुन्छन्। त्यसकारण त्यो असुरक्षित मान्छेले त्यसले अरू त्यो समाजलाई चाहिँ असुरक्षा बढाइदिन्छ। जो मान्छे आफू एकदमै असुरक्षित महसुस गर्छ, असुरक्षित छ, भोको छ, असुरक्षित छ, भोको छ, अन्यायमा परेको छ भने चाहिँ त्यसले कानुनका सबै घेरा तोड्छ। त्यो कारणले गर्दाखेरि त्यो आप्रवासन चाहिँ संसारभरि नै सुरक्षाको लागि धेरै ठुलो चुनौती हो। त्यो नेपाल जस्तो धेरै एकदम चाहिँ राजनैतिक अस्थिरता भएको मुलुक 2007 सालदेखि पटक 6 पटक त राजनैतिक व्यवस्थै परिवर्तन भए। अनि अब सरकार परिवर्तनका त कुरै छैन। हाम्रा चाहिँ सरकारहरू 35-36 वटा प्रधानमन्त्रीहरू भइसकेको छ यो 7 सालदेखि। यो सबै हेर्दाखेरि त हामी के हुन्छ हो, हामी यति धेरै अस्थिर चलाए मान्छ। हाम्रो यहाँको राज्य प्रणाली व्यवस्था सुदृढ नभएको ठाउँमा अझै फेरि एउटा खतरनाक अस्थिरताको कारक चाहिँ त्यो आप्रवासनबाट थपिया छ। त्यो आन्तरिक समस्या भयो। बाह्य समस्या भने के हो भन्दाखेरि भुटानसँग हाम्रो एकदम राम्रो सम्बन्ध थियो शरणार्थीहरू आउनुभन्दा पहिले। तर धेरै लामो समयदेखि भुटानसँगको सम्बन्धमा चाहिँ एक किसिमको चाहिँ तिक्तता आयो। त्यो भुटानी शरणार्थीकै कारणबाट हो, त्यो भुटानी यहाँ आएको आप्रवासनको कारणबाट हो। अनि अब चीनको एउटा संवेदनशील क्षेत्र चाहिँ तिब्बत स्वशासित क्षेत्र हाम्रो सिमानासँग जोडिया छ। स्वाभाविक ढङ्गले उनीहरूका क्रियाकलापहरूबाट हाम्रो छिमेकी मुलुकलाई कुनै किसिमको चाहिँ अब म यसमा फेरि आउँछु चुनौती नहोस् भन्ने मैले बाह्य पक्षको कुरा गर्दा उठाउनै पर्ने कुरा छ यो होइन। अन्तर्राष्ट्रिय सम्बन्धको कुराहरू गर्दा मैले तपाईँले भन्न खोजेको त्यसैको पाटो भनेको हो। त्यो त अन्तर्राष्ट्रसँग जोडिन्छ नि त। त्यो तपाईँले आप्रवासन गैर कानुनी आप्रवासन भन्दा बित्तिकै कुनै मुलुकको नागरिक आउँछ, आएपछि त्यो मुलुक जोडिहाल्यो नि। त्यो परराष्ट्र सम्बन्ध नजोडिने भन्ने हुँदैन, जोडिन्छ, त्यो जोडिन्छ मात्रै भन्नु। अब मैले फेरि गोविन्द कुसुम सरसँग आएँ। सर, एउटा गतिविधि हामीले के देख्यौँ भने यो मुलुकमा लकडाउन हुँदै गर्दाखेरिमा यहाँ यो जुन गैर कानुनी रूपले भित्रिने शरणार्थीहरू खुरु लर्को लाएर भित्रिएको हामीले त्यो दृष्टान्तहरू देखेकै छौँ। मिडियाहरूमा पनि छ्यासी आएकै हुन्। यहाँ त एउटा चाहिने सफल र योग्य गृह सचिवको चाहिने एउटा परिचय बनाउनु भएको व्यक्तित्व पनि हुनुहुन्छ। अब यसरी लकडाउनको बेलामा विदेशीहरू गैर कानुनी रूपमा भित्रिनुलाई तत्कालीन समयको गृह मन्त्रालयको भूमिका, अध्यागमनको भूमिका, सुरक्षा निकायको भूमिकालाई यहाँ जस्तो व्यक्तित्वले के भन्नुहुन्छ? हाम्रो देशमा शरणार्थीको हिसाबबाट हामीले कसैलाई शरणार्थी भनेर भनेको छैनौँ। सबै यिनी म आउँदैछु त्यो विषयमा। गैर कानुनी आप्रवासीहरू नै हुन् र मानवीय हिसाबले दिएको, अघि हाम्रो लीलामणि सरले भने जस्तै मानवीय हिसाबले हामीले संरक्षण दिएको भनेको भुटानी शरणार्थी प्लस तिब्बती शरणार्थीहरूलाई हो। र तिब्बती शरणार्थीहरूको 1959 पछिको अवस्थामा आएकाहरूलाई नेपालले लियो, राख्यो। तर नेपाली नागरिकको रूपमा होइन कि हामीले मानवीय हिसाबबाट उनीहरूको संरक्षण गर्ने कामहरू हामीले गरिदिएको हो। र त्यो प्रयोजनको लागि त्यतिखेरको सङ्ख्या हामीले हेर्दाखेरि 20,000 को सङ्ख्या थियो होइन। त्यसपछि उनका छोराछोरीहरूको चाहिँ कुनै नोट डाउन भएको छैन त्यस पछाडिको हकमा। तर अब यतातिर आउँदाखेरि भुटानबाट आएको, अघि सरले पनि उठाउनु भयो, लीलामणि सरले, कि त्यहाँबाट आएकाहरूको शरणार्थीको सङ्ख्या करिब हाम्रो गृह मन्त्रालयको रेकर्डमा 1,20,000 को सङ्ख्या थियो। त्यसमध्ये 1 लाख चाहिँ अस्ट्रेलिया, न्युजिल्यान्ड, त्यसपछि US, UK, नर्वे, स्विडेन लगायतका, डेनमार्क लगायतका देशहरूमा गयो। त्यो सङ्ख्या 1 लाख छ। बाँकी 20,000 हो। अब त्यो 20,000 मध्ये केही तलमाथि पर्यो होला, केही विदेश गए। विदेश भने मतलब इन्डिया पनि गएको छन्,
केही सोसियल्ली त्यहाँ एडजस्ट भए तिनीहरू एडजस्ट भएको छन्, हजुर। केही अझै पनि छन् र त्यसले कस्तो असर पार्छ भन्ने बारेमा अहिले नजाउँ। त्यो स्थिति रह्यो र एकातिर हामीहरूले भुटानी शरणार्थीहरू जो मोरङ र झापामा थिए तिनीहरूको एक हदसम्मको समस्या सर्ट आउट भयो। अब यो तिब्बती शरणार्थीहरू विशेष गरी स्याङ्जा भयो, बागलुङ भयो, काठमाडौँ, ललितपुर, मुस्ताङ, सोलुखुम्बु होइन, यी जिल्लाहरूको विभिन्न क्याम्पमा बसेका छन् र उनीहरूले आफूलाई नेपाली हौँ भन्ने हिसाबबाटै अहिले आफूलाई देखाइरहेको छन्, गरिरहेको पनि छन्। त्यसका केही उदाहरणहरू हामीले चिनको विरुद्धमा नेपालमा हुने तिब्बती शरणार्थीहरूले गरिएको प्रदर्शन भनिएका अवस्थामा केही मान्छेलाई पकडेर लिएर आउँदाखेरि पनि ती कुराहरू हामीले हेरेका छौँ र स्थानीय उनीहरूसँग तिब्बती विभिन्न शिविरहरूमा बसेकाहरूलाई सोद्धाखेरि हामीहरूको त्यसमा संलग्नता छैन, यी संलग्नता हुने भनेको बाहिरबाटै आएकाहरू हुन् भन्नेहरू पनि हामीले पाएका थियौँ। यो कुरा तिब्बतीहरूले नै बताए। तिब्बती मूलका नेपालमा बसोबास गरिरहेका यो आप्रवासीहरूले भनेका कुराहरू हुन्। अब तपाईँको कुराहरूमा आउँछु म कि लकडाउनको बेलामा यसरी विभिन्न ठाउँबाट आए भनेर भनियो, अफगानिस्तानबाट आएका म भन्दैछु त्यसमा हामीले शब्दावली प्रयोग गरेका छैनौँ, सहरी शरणार्थी भनेर शब्दावली प्रयोग गरेका छैनौँ, बोलचाली भाषामा चाहिँ भन्ने गरिन्छ र अहिले नेपालमा देखा परेको विशेष गरी रोहिङ्ग्याहरू, विशेष गरी अफगानीहरू, पाकिस्तानीहरू र त्यसपछि गएर नाइजेरियनहरू, केन्यनहरू होइन, यमनबाट लगायतका विभिन्न देशहरूबाट नेपालमा आप्रवासी गैर कानुनी हिसाबको आप्रवासीहरू बसेका छन् र उनीहरू आएकाहरूले धेरैले यहाँको युएनएचसिआरमा आफूलाई दर्ता गराएको छन् र हामीहरू विदेश जान पाउँछौँ भन्ने हिसाबबाट पनि बसेका छन्। अब म आउँदैछु। अब त्यो विदेश जान पाउँछौँ भन्नेबाट आएकाहरूमध्ये एउटा क्याबिनेटले एउटा गठन गरेको थियो, कमिटी गठन गरेको थियो। त्यसमा गृह सचिव, अर्थ सचिव र परराष्ट्र सचिव, यी तीनटा सचिव मिलेर युएनएचसिआरसँग कुराकानी गरेर यहाँबाट जानेहरूलाई छिटोभन्दा छिटो पठाउनको लागि फेसिलिटेट गरिदिने एउटा कमिटी थियो। म तपाईँले भनेको अघि बुदालाई म स्पष्ट पारौँ, परराष्ट्र मन्त्रालयले यसमा भूमिका खेल्दैन भन्ने कुराहरू होइन। त्यसलाई स्थापित गर्नको लागि मैले के भन्दैछु भने चाहिँ हामी 3 जना सचिवहरूको त्यतिखेरै हामीहरू 3-4 पटकै बैठक बसेर हामीले पठाएका छौँ। त्यसमा अर्थ मन्त्रालय किन भन्दाखेरि प्रायशहरू यो आफ्नो जुन यहाँ नेपालमा आएको जुन भिसा हो, भिसाको समय होइन त्यो सकियो, त्यसको भ्यालिडिटेसन सकिएपछि पनि बसोबास गरिरहेको अवस्थामा उनीहरूलाई त भोलि गएर यहाँबाट थर्ड कन्ट्री पठाउनु पर्यो भने त पैसा तिर्नुपर्ने हुन्छ, उनीहरूले जरिवाना तिर्नुपर्ने हुन्छ, नभए जानुपर्ने हुन्छ। त्यसकारण त्यस्तो खालको जरिवाना माफ गरिदिने काम, मिना गरिदिने काम अर्थ मन्त्रालयबाट क्याबिनेटले गर्ने र परराष्ट्रले त्यस्ता चिजहरूसँग युएनएचसिआरसँग कोअर्डिनेट गरिदिने र गृहले अरू आफ्नो हिसाबबाट फेसिलिटेट गर्ने भन्ने हिसाबबाट कामहरू भएको हो, त्यतिखेर भएको थियो। त्यसकारण अब त्यो परराष्ट्र मन्त्रालयको भूमिका यस मानेमा रहन्छ नै र उनीहरू विदेशबाट यहाँ आएको हुनाले स्वभावतः परराष्ट्र मन्त्रालयको भूमिका रहँदैन भन्ने कुराहरू होइन। अब तपाईँको कुरामा आउँ, सहरी शरणार्थीको रूपमा रोहिङ्ग्या छन्, यी जति पनि छन् यिनीहरूले लकडाउनको बेलामा भित्रिएका म आउँदैछु लकडाउनको बेलामा किन भित्री भन्ने कुरा पनि म भन्छु। स्थिति के रह्यो भन्नुहुन्छ भने चाहिँ यिनीहरूले नेपालको सामाजिक अवस्थालाई दुर्गन्धित बनाएको उदाहरणहरू छन् र सँगसँगै यसले यहाँको आर्थिक अवस्था र पर्यावरणीय अवस्थामा पनि असर पारेको छ र सँगसँगै त्यो बेलामा किन आए भन्दाखेरि रोहिङ्ग्याजहरूलाई मात्र होइन, मानव ओसार पसार गर्ने जुन ह्युमन ट्राफिकर्सहरू छन् उनीहरूको कारणले गर्दाखेरि यिनीहरू आएका छन्। विशेष गरी बङ्गलादेशमा रोहिङ्ग्याहरू आए म्यानमारबाट, त्यहाँबाट राम्रो ठाउँको खोजीमा भन्दै जहाँ पानी ढलो छ उतै आउने हो यिनीहरू पनि। उनीहरूको हिसाबले यो अलिकता सफ्ट प्लेस भयो उनीहरू बस्नको लागि, आउनको लागि। अनि उनीहरूलाई त्यहाँबाट बङ्गलादेशीहरूले इन्डिया पठाइदिने, इन्डियाका भएका जुन ह्युमन ट्राफिकर्स छन् उनीहरूले नेपाल भित्र्याइदिने, नेपालका ह्युमन ट्राफिकर्सले विभिन्न ठाउँमा लगिदिने। अब यसैमा मैले अलिक क्लियर गरेँ, हजुरलाई नै जोड्छु मैले यसमा फेरि यसैको कुराहरू म सकिहाल्छु। प्लिज। त्यसले गर्दाखेरि स्थिति के भएको छ भन्नुहुन्छ भने
मैले अघि भने जस्तै कि यहाँको जुन पर्यावरणीय सामाजिक सांस्कृतिक अवस्थामा यसले अप्ठ्यारो मात्रै पार्ने होइन, दुर्गन्धित पार्ने मात्र होइन कि यसले शान्ति सुरक्षामा पनि असर पार्दैछ। यो बारेमा मैले लेखबाट पनि लेखेको हो त्यतिखेर होइन। र यहाँ आएका मानिसहरूलाई अन्तर्राष्ट्रिय भूमिगत अपराधीहरूको सङ्गठन वा भनौँ आतङ्कवादीहरूको सङ्गठन जसलाई अन्तर्राष्ट्रिय हिसाबबाट आतङ्कवादी भनेर घोषणा गरिएको छ, ती आतङ्कवादी सङ्गठनहरूले त्यस्ता व्यक्तिहरूलाई प्रयोग गर्ने सम्भावना बढी मात्रामा छ नेपालमा र हुन सक्दैन भन्ने छैन। किनकि कतिपय अवस्थामा विभिन्न हिसाबबाट, चाहे जातीय हिसाबबाट होस्, धार्मिक हिसाबबाट होस् अथवा अरू कुनै कनेक्सनबाट होस्, र त्यो देशहरूबाट जुन देशहरूबाट यहाँ आएका छन् त्यो देशमा त्यस्ता आतङ्कवादी गतिविधिहरू भइरहेको कारणले गर्दाखेरि ती आतङ्कवादीहरूको नेक्सस कुनै न कुनै अवस्थामा हुन सक्ने सम्भावनालाई दृष्टिगत गरेर वाचफुल हुनुपर्ने ठाउँमा वाचफुल हुन सकेको छैन र यो विभिन्न ठाउँहरूमा भइरहेको छ। यसले अन्य आपराधिक गतिविधिहरूलाई पनि प्रश्रय दिइरहेको छ वा बढावा दिइरहेको स्थिति छ। यसलाई समयमै कन्ट्रोल गर्नु चाहिँ जरुरी छ। अब यस्तै गरेर जस्तै सरले चाहिँ नि मैले जुन त्यो लकडाउनको बेला जोडेका थिएँ र यहाँले अलिकति चाहिँ नि त्यहाँबाट आउने क्रममा धेरै कुराहरू बताउनु भयो। अझै मलाई थोरै यहाँसँगै चाहिँ नि के कुरा जोड्न मन लाग्यो भने जस्तै जति पनि यो गैर कानुनी रूपमा जुन विदेशीहरू नेपालमा भित्रिन्छन् त्यो चाहिँ नि यो म्यानमार हुँदै बङ्गलादेश हुँदै अनि भारत हुँदै नेपाल भित्रिँदा रहेछन् र उनीहरूले नै बताएको रोहिङ्गाहरूले हामीलाई के बताएका छन् भनेदेखि जस्तै त्यसलाई लिफ्ट गर्ने काम चाहिँ नि भारतीय दलालहरूले गर्दा रहेछन् र जब त्यो भारतीय दलालले चाहिँ नि बङ्गलादेशमा उसलाई लिफ्ट गर्दो रहेछ, बङ्गलादेशबाट भारत छिरायो, भारतबाट नेपाल छिराउँदाखेरिमा त्यो भारतीय दलालले 1,00,000देखि 1,50,000सम्म आइसी लिएको कुरा तिनीहरूले नै हामीलाई बताएका छन् भनेपछि यसमा त भित्री रूपमा त कसको संलग्नता छ र कसरी यहाँ आइराखेका छन् भन्ने कुरा पनि खुलेन र सर। यो सही कुरा तपाईँले उठाउनु भयो। कुनै पनि ह्युमन ट्राफिकर्सको देश हुँदैन, धर्म हुँदैन, जात हुँदैन। उसले हेर्ने भनेको पैसा मात्रै हेर्छ। त्यसले आफ्नो उसको देशलाई असर पार्छ कि पार्दैन वा अर्को देशलाई असर पार्छ कि पार्दैन भन्ने कुराहरू हेर्दैन। यो इन्टरनेसनल चेन नै हो। चाहे उसको कुराहरू गरौँ, यो रोहिङ्ग्याजको कुराहरू गरौँ वा अरू कुनै शरणार्थीहरूको कुराहरू गरौँ, शरणार्थी नभनौँ, त्यो आप्रवासीहरू जो गैर कानुनी रूपमा आउँछन् उनीहरूको कुराहरू गरौँ, यो सबैलाई जोड दिने काम के गर्छ भनेपछि त्यो एउटा जुन सञ्जाल छ त्यो सञ्जालमा संलग्न भएका ह्युमन ट्राफिकर्स अथवा मानव बेचबिखनमा लाग्ने म भन्छु अपराधीहरूको नेक्ससले यो सबै कामहरू गर्छ। त्यसकारण त्यहाँको मात्रै, इन्डियाको मात्रै वा नेपालको मात्रै वा बङ्गलादेशको मात्रै भन्ने कुराहरू होइन, सबैतिर छ। त्यसो हो भने सर यदि उनीहरूले यस्तो खेल खेलिराख्ने हो भने जुन भारतसँग जोडिएको हाम्रो जुन खुल्ला सिमाना छ नि सर, यसलाई नियमन गर्न हामीले हाम्रो तर्फबाट सकिन्छ कि सकिँदैन? यो खुला सिमाना नियमन गर्ने भन्ने विषय संवेदनशील विषय हो। हजुर, सकिँदैन भन्ने हुन्छ होइन, सकिन्छ, सक्नु पनि पर्छ। अब यसका केही मूलभूत पक्षहरू छन्, इलिमेन्ट्स छन्। अब पहिले त हामीले के हेर्नुपर्छ भन्दाखेरि नेपाल र भारतको बिचको सिमानाका कुराहरू गर्दाखेरि सिमाना प्रायः चाहिँ 3 किसिमका हुन्छन्। एउटा क्लोज बोर्डर सिस्टम हुन्छ, एउटा ओपन बोर्डर सिस्टम हुन्छ, अर्को सेमी ओपन बोर्डर सिस्टम हुन्छ। अब हामीहरूको र भारतको बिचको जुन परम्परादेखि चलिआएको जुन सम्बन्ध हो त्यो सम्बन्ध चाहिँ ले गर्दाखेरि हामीहरूको सिमाना ओपन छ। हामीहरूको एउटा दाइ वारी बस्छ, भाइ पारी बस्छ होइन, मान्छे घर यता छ, खेती पारीपट्टि छ, यस्तो अवस्था छ। यो ओपन सिस्टम छ। र अब यो ओपन बोर्डर सिस्टममा सबभन्दा समस्या भनेको कहाँनिर आउँछ भन्नुहुन्छ भने यो बोर्डर म्यानेजमेन्टको समस्या त्यहाँनिर आउँछ र क्रस बोर्डर म्यानेजमेन्ट गर्न नसक्दाखेरि विभिन्न खालका अपराधहरू हुन्छन्।
त्यो अपराध जुन हामीले भोगिरहेका छौँ, हामीले पनि भोगेका छौँ, अरू सबैले भोग्छन् यो कुराहरू, हामीले पनि भोगिरहेका छौँ नराम्रोसँग। ती अपराधीहरूले विभिन्न खालको चलखेल गर्छन्। ह्युमन ट्राफिकिङ त्यहीँभित्र हुन्छ, क्राइम त्यहीँभित्र हुन्छ, चोरी निकासी त्यहीँ हुन्छ, सबै चिज त्यहीँ हुन्छ। त्यसले गर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि बोर्डर एरियामा अपराधिक कामहरू भइरहेका हामीले पाउँछौँ, देख्छौँ। र यो सीमा नियमन गरौँ भन्ने हो सरको पर्छ। नियमन होइन, नियमन भन्ने एउटा पक्ष हुन्छ, व्यवस्थापन भन्ने कुरा अर्को पक्ष हुन्छ। नियमन भन्ने कुराले कानुनी कुरालाई जनाउँछ। कानुनी कुराहरूको हिसाबमा भन्दाखेरि अब हामीहरू सन्धि नेपाल र भारतको बिचको सन्धिका कुराहरू आउँछन्। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू आफ्नो ठाउँमा छ। तर अहिले व्यवस्थापन भन्नाले के हो भन्नुहुन्छ भने जस्तै हरेकको नेपालीहरूको एनआइडी नेसनल आइडी कार्ड अनिवार्य छ। नेसनल आइडी कार्डले के गराउँछ भने यो व्यक्ति नेपाली हो कि होइन भनेर गराउँछ। अब भारतबाट आउनेहरूले पनि उसले पनि आफ्नो आइडी बोक्नुपर्ने हुन्छ। अब बोक्नु पर्यो। अहिलेसम्म यो जब नेपालमाबाट इन्डियाको एरोप्लेन हाइज्याक भयो त्यसपछि चाहिँ नेपाली होस् वा इन्डियन होस् प्लेनबाट आउनु पर्यो भनेपछि उसले आइडी देखाउनु पर्छ। अहिले पनि पर्छ भने यसलाई त्यसमा मात्रै होइन, क्रस बोर्डरमा जाँदाखेरि पनि त्यो व्यवस्था गर्नु आवश्यक भइसकेको छ। अहिले अब म आउँदैछु, गर्ने भइसकेको छ। तर त्यो गर्ने क्रममा केही कुराहरूलाई सोच्नुपर्ने हुन्छ। जस्तो कि अब बिचमा वारी घट्छ, पारी खेद्छ, पारी घट्छ, वारी खेद्छ होइन भने त्यस्तो उसलाई कसरी गर्ने भन्ने कुराहरू, त्यहाँ दिक्कत आउन सक्छ, समस्या आउन सक्छ भन्ने कुराहरू पनि आवाज नआएको होइन, आएको हो। हिजोका दिनहरूमा पनि यो बारेमा कुराहरू उठेको हो कि यो आइडीलाई हामीहरूले यो क्रस बोर्डरको सन्दर्भमा व्यवस्थापन गर्ने कि भन्ने कुराहरूमा गृह सचिव स्तरबाट पनि कुराहरू उठेको हो हिजोका दिनहरूमा। तर कसरी गर्ने भन्ने बारेमा त्यो वर्कआउट राम्रोसँग हुन सकेको छैन, त्यो नसकेकै अवस्था हो। त्यसले गर्दाखेरि त्यो बेलामा त प्रेसरहरू पनि त ठुलै आउँछन् होला नि। प्रेसर भन्नाले अब यस्तो बारेमा प्रेसर आएको म आफूलाई चाहिँ थाहा छैन होइन, यो बोर्डर म्यानेजमेन्टको सवालमा। तर मलाई के लाग्छ भने इन्डिया पनि बोर्डर म्यानेज गर्नुपर्छ भन्नेमा ऊ पनि सचेत छ। किनकि सुरक्षाको समस्या जतिको हामीलाई छ त्योभन्दा बढी सुरक्षाबाट चिन्तित इन्डियालाई पनि छ। यो नेपालमा शान्ति कायम भयो भने चाहिँ उसलाई पनि शान्ति हुन्छ। नेपालमा शान्ति कायम भएन भनेपछि छिमेकीलाई पनि पर्छ। त्यसकारण यो पाटोमा उसले बाहिर हामीहरूसँग कुराहरू हुँदाखेरि वा अन्य उसमा छलफल हुँदाखेरि यस्तो कुराहरूलाई उनीहरूले नेगेटिभ रूपबाट लिएको छैनन्, पोजिटिभली नै लिएको छन्। गरौँ भन्ने छ, बरु हामीहरूले नै किन गर्न सकिरहेका छैनौँ भने हाम्रा पनि केही कमजोरीहरू छन्। भन्नाले यो जुन सीमा नियमन गर्ने व्यवस्थित गर्ने कुराको कमजोरी त हामीसँग पो रहेछ। हामीसँग मात्रै छैन, दुवै पक्षसँग होला होइन। तर हामीले हेर्दाखेरि हाम्रो पक्ष पनि अझ त्यसमा प्रोएक्टिभ भएर आउन सकेको छैन। जस्तै भन्नुहोस् न, पहिलो शर्त एनआइडी हो होइन, नेसनल आइडी सबैले पाउनु पर्यो। त्यो सुरुवात गरेको छ राज्यले, तर सबै कहाँ त पुगिसकेको छैन। बाँकी 2 करोड 92 लाख जनतासम्म पुग्नु पर्यो भने पुगिसकेको छैन। त्यो आफू बलियो हुनु पर्यो। त्यसपछि अरू मेकानिजम, चाहे बोर्डर मेकानिजममा हाम्रो सेक्युरिटी राख्ने कुराहरू होस्, त्यसको यो एनआइडी नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट भनेर भन्छौँ होइन, उसले हेर्नुपर्ने एक्टिभिटीका कुराहरू छन् प्रहरीले। र अब त प्रदेश सरकार नै त्यसमा पनि अलिकता इन्भल्भ हुनुपर्ने अवस्थाहरू हुन्छ होइन। सूचना आदि लिने बारेमा के कस्तो छ भन्ने बारेमा उसको पनि आफ्नै खालको जुन अधिकार दिएको छ संविधानले, त्यसअनुसार उसले पनि त्यहाँ कामहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अझै नेपाल सरकारबाट यसमा प्रायोरिटी दिएर राखेको चाहिँ हामीहरूले पाउँदैनौँ। अब मैले हाम्रो सरले केही कुरा भन्न पनि खोज्नु भएको थियो, अझै यसैमा मैले जोड्न खोजेँ र सरले आफ्नो विचार पनि त्यसमा राखिदिनु होला। जस्तै मैले यहाँसँग पहिलो नम्बरमा यो युएनएचसिआर भनेको कस्तो संस्था हो नम्बर 1, जबकि हाम्रो देशमा त्यसले उपभोग गर्ने कानुनै छैन, यो कसरी बसेको छ एउटा मैले यो बुझ्न चाहेँ। अर्को चाहिँ नि यहाँसँग चाहिँ मैले के राखेँ भन्दाखेरिमा यो युएनएचसिआर भन्ने संस्थाले भुटानीहरूलाई तिब्बतीयनहरूलाई उचालेर एक खालको चाहिँ नि अस्थिरता कायम यो सिर्जना गरेका कुराहरू हामीलाई रिपोर्टिङ छ सर एउटा।
अर्को चाहिँ नि यसले चाहिँ जुन मेलमिलापमा रहेका नेपालीहरूमा पनि अलिकति चाहिँ नि यो छुट्याउने र एक आपसको टिक्का टिप्पणी गर्ने कामहरू गरेको छ युएनएचसिआरले। यो चाहिँ नि गर्न मिल्छ कि मिल्दैन, स्वयं आफै नै गैर कानुनी रूपमा बसेको संस्थाले अर्काको देशमा बसेर यो हरकत गर्न पर्छ, मिल्छ कि मिल्दैन? एउटा लीलामणि सर जस्तो मान्छेसँग तपाईँको भेट हुँदै गर्दाखेरिमा मेरो यो जिज्ञासा राखिदिनु होला भनेर चाहिँ नि हाम्रा दर्शकहरूले यहाँलाई यो भन्नाले जिज्ञासा पठाउनु भएको छ। सर, यहाँ के भन्नुहुन्छ? अब एउटा चाहिँ कुरा के हो भने मैले आजको अवस्थामा चाहिँ नेपालमा युएनएचसिआरको आवश्यकता देख्दिनँ। हटाउनुपर्छ यसलाई, युएनएचसिआरको आवश्यकतै देख्दिनँ मैले। किनभने मैले अघि 3टा कारण भने नेपालमा शरणार्थी आउनुपर्ने कुनै पनि कारण अहिले भौगोलिक हिसाबले, राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले नेपालमा शरणार्थी आउन बस्न पर्ने, नेपालले दिनुपर्ने, आश्रय दिनुपर्ने कुनै कारण छैन, कुनै कारण देखिँदैन। त्यसकारण त्यो कारण नदेखिएपछि यहाँ यो युएनएचसिआर आइरहनु पर्ने कारण आवश्यकता, युएनएचसिआरको आवश्यकता छैन। यो युएनएचसिआरको अफिस चाहिँ यो भुटानी शरणार्थीहरूको नेपालमा ठुलो सङ्ख्यामा भुटानी शरणार्थीहरूको भुटानी आप्रवासीहरूको आगमनसँगै यहाँ चाहिँ यो नेपालमा यत्रो ठुलो प्याराफर्नालिया बनाएर बसेको यो संस्थाले। अब टाइम बन्द हुन्छ नि हरेक कुरा। अब अधिकांश भुटानीहरूको व्यवस्थापन भइ नै सक्यो, अधिकांशको जम्मा 5-6 हजार मात्रै बाँकी छन्। अघि उहाँ सरले भनेको मैले तथ्याङ्क मैले सच्याउन चाहेँ, तपाईँसँग पनि होला त्यो 6 हजार जति बाँकी छन् भन्ने छ। 6500 उनीहरूले हामीलाई व्यक्त गरेको, बेलडाङ्गीमा 1500, सरी पथरीमा 1500, उता चाहिँ 5000। अब फेरि अर्को कुरा कस्तो छ भन्नुहुन्छ भने यो युएनएचसिआरले चाहिँ यो आप्रवासीहरूको व्यवस्थापनका लागि भनेर सरकारसँगै बजेट मागिरहन्छ अनि त्यसकारण यसको आवश्यकता छैन। एक यो चाहिँ सरकारले अब निर्णय गर्ने बेला भयो, अब तिमी यहाँ चाहिँ हामीले यो अफिसहरू चाहिँ अब तिमीहरूले बन्द गर भनेर धन्यवाद दिएर उसलाई पठाउनु पर्यो, समय दिएर अब तिमीहरूले चाहिँ प्याकअप गर भन्नुपर्ने बेला भयो भन्छु मैले एउटा। अनि दोस्रो कुरा चाहिँ हामीले अघि गोविन्द कुसुम सरलाई सोधेकै कुरा म दोहोऱ्याउन चाहन्छु। हाम्रो सिमाना चाहिँ व्यवस्थापन भन्नुभयो सरले, म त नियमन भन्छु, नियमन गर्नुपर्छ। त्यो व्यवस्थापन भनेको आन्तरिक कुराहरू हुन्छ, बाहिर मुलुकसँग गर्ने भएपछि नियमनै गर्नुपर्छ। त्यो चाहिँ 2टा मुलुकहरू मिसेर मिलेर गर्नुपर्छ। त्यो भारतीयहरूलाई पनि सधैँभरि नेपालबाट हाम्रो सुरक्षा चुनौती भयो भनेर हरेक हाम्रा द्विपक्षीय बैठकहरूमा उनीहरूले उठाइरहने, सबभन्दा माथि उठाउने एजेन्डै त्यही हो। नेपालको कारणबाट यहाँ चाहिँ यो स्थिरताबाट हामीलाई चाहिँ सुरक्षा चुनौती भइरह्यो भनेर भनिरहने। अब त्यसको उल्टो चाहिँ अहिले हामीलाई खुला सिमानाको कारणबाट सुरक्षा चुनौती भयो। अब रोहिङ्गा पनि पस्ने, वहाँ चाहिँ अफगानिस्तानको पनि पस्ने, पाकिस्तानको पनि पस्ने, श्रीलङ्काका पनि पस्ने, त्यो जम्मै मान्छेहरू चाहिँ भारतको बाटो भएर पस्ने, भारतको बाटो भएर पस्ने कारणले गर्दाखेरि चाहिँ अब यो हाम्रो लागि धेरै ठुलो, अघि गोविन्द कुसुम सरले भन्नुभयो, उनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय आपराधिक सङ्गठनहरूको सँग उनीहरूको कनेक्सन छ, उनीहरूको चालो छ, जोडिया छ भन्नुभयो उहाँले, गृह मन्त्रालयको मा बसेको अनुभवको आधारमा भन्नुभयो। त्यसकारण पनि हामीलाई यो चाहिँ एकदमै ठुलो सुरक्षा चुनौती हो, यसलाई गम्भीरतापूर्वक लिइरहनुपर्छ। र यो चाहिँ खुला सिमानाको कारणबाट, भुटानी पनि खुला सिमानाकै कारणबाट आएको, त्यो सिमाना हामीले त्यो अलिकति भारत ठुलो छिमेकी मुलुक, प्रजातन्त्रवादी मुलुक भएर उसले नेपालमाथि ज्यादती पनि गरेको थियो। अब आउने बेलामा चाहिँ ट्रकमा राखेर कायदा ल्याइदिने अनि चाहिँ फर्किने बेलामा चाहिँ उनीहरूलाई फर्कन नदिने भने त त्यो त उनीहरूको मनसाय चाहिँ सही मनसाय देखिएन नि त त्यहाँबाट। त्यो कारणले गर्दाखेरि हामीले यो चाहिँ रोहिङ्गाहरू प्रवेश गरेको अत्याधिक कुराहरूलाई लिएर हाम्रो सुरक्षा चुनौती छ। त्यसकारण यो सिमाना चाहिँ नियमित गर्नुपर्छ भनेर हामीले पुरा तयारीका साथ हामीले प्रस्ताव राख्नुपर्छ। यो कुरा चाहिँ यहाँ मात्रै उठेको होइन, इपिजी दुवै मुलुकका इमिनेन्ट पर्सन्सहरू, जानकारी बौद्धिक व्यक्तित्वहरूको दुवै सरकारले गठन गरेका व्यक्तिहरूले दिएको प्रतिवेदनमा सिमानालाई नियमन गर्नुपर्छ भन्ने छ। अनि सरले थोरै सन्धिको कुरा गर्नुभयो, सन्धिमा कुनै पनि सन्धिले रोक्दैन हामीलाई, किनभने हामीले कुनै सन्धिबाट यो सिमाना खुला गरेको होइन। यो अब कहाँ कहिलेदेखि खुला भयो भन्ने कुरा कसैले बताउन पनि सक्दैन। त्यो चाहिँ परम्परादेखि चलिरहेको, अनि त्यहाँबाट त्यही चलिरह्यो भनेर परम्परा हो। अब हुँदैन। अब आधुनिक एउटा राज्यले अर्को राज्यसँग गर्ने व्यवहार अनुसार भारतसँग हामीले त्यो व्यवहार गर्नुपर्छ। सिमानामा बसेका मान्छेहरूको जुन व्यावहारिक समस्याहरू छ
त्यो व्यावहारिक समस्या समाधान गर्ने थुप्रै उपायहरू छन्। चीनसँग पनि हाम्रो सिमाना खुला थियो, त्यहाँ बोर्डरमा मान्छेहरू आउजाउ गर्नेमा पासपोर्ट, नागरिकताका पासपोर्ट र भिसा केही पनि चाहिन्थेन जमानामा। जब हामीले चीनसँगको सिमानालाई 1961मा व्यवस्थित गऱ्यौँ, त्यो बेला हामीले एउटा प्रावधान राख्यौँ, सिमानाबाट 30 किलोमिटर क्षेत्रभित्रका जोडिएका जिल्लाका बासिन्दाहरूलाई नागरिकताका आधारमा अनि एक अर्को मुलुकहरूमा 30 किलोमिटर क्षेत्रसम्म प्रवेश गर्नु दिने। उनीहरूलाई भिसा चाहिँदैन, पासपोर्ट चाहिँदैन, आज पनि छ त्यो व्यवस्था। त्यस्तो व्यवस्थाहरू सिमानामा बसेका मान्छेहरूलाई गर्न सकिन्छ। सरले एनआइडी लागू गर्नु पर्यो, यो राष्ट्रिय परिचय पत्र त्यसपछि मात्रै गर्न सकिन्छ भन्नुभयो, होइन। हामीसँग नागरिकता छ, त्यो नागरिकता नै एनआइडी हो। अहिले हामीले गाउँ गाउँ पुगेर नागरिकता दिएका छौँ, लाखौँ मान्छेहरूलाई नागरिकता दिएका छौँ, सुब्बा स्तरको कर्मचारी पठाएर नागरिकता दिएका छौँ। संसारमा कुनै मुलुकमा यसरी नागरिकता बाँड्दैन। नागरिकता चाहिँ यो बाँड्ने कुरै होइन। यो नागरिकता भनेको नागरिकले उसको जन्मसिद्ध अधिकार अथवा उसको चाहिँ त्यहाँ नागरिक त्यो मुलुकको नागरिक भए बापतको उसको अधिकार हो। त्यो अधिकार उसले स्थापित गर्नुपर्छ। दिने व्यक्तिसँग गएर उसले आफ्नो अधिकार पाउने कुरा हो, उसले स्थापित गर्नुपर्छ। म यो मुलुकको नागरिक हो, त्यसकारण मैले यो पाउनुपर्छ भनेर उसले आफूसँग प्रमाण लिएर त्यो चाहिँ जारी गर्ने अधिकारी समक्ष उसले आफ्ना प्रमाणहरू पेश गर्नुपर्छ र त्यो प्रमाण चाहिँ यदि पुगेको अवस्थामा चाहिँ उसले पाउँछ त्यो। त्यसकारण यो बाँड्न हिँड्ने गाउँमा चाहिँ बाँड्दै हिँड्ने यो विषयवस्तु होइन। यो चाहिँ कुनै अनुदान बाँडे जस्तो बाँड्ने विषय होइन। तथापि हामीले नागरिकता दिएका छौँ, उदार भयौँ हामीले त्यो नागरिकता दिएका छौँ। त्यसकारण सिमानाका नागरिकहरूलाई पनि त्यही नागरिकताकै आधारमा हाम्रो मुलुकबाट भारतको सर्टेन निश्चित दूरीसम्म जाऊ आऊ गर्ने, उनीहरूको सामाजिक काममा वैवाहिक सम्बन्ध भएकाहरूलाई सहज ढङ्गले आउजाउ गर्ने व्यवस्थाहरू गर्न सकिन्छ। संसारमा यस्ता थुप्रै मुलुकहरू छन् जहाँ त्यस्तो किसिमको आउजाउको व्यवस्था गरिएको छ र त्यो चाहिँ एयरपोर्टमा अहिले परिचय पत्र देखाए मात्रै पुग्ने व्यवस्थाले पुग्दैन। तिनीहरूको अभिलेख राखिनुपर्छ, आउने कारण खोलिनुपर्छ, बसाइको अवधि खोलिनुपर्छ र उनीहरू चाहिँ त्यो आउने कारण र बसाइ सकिएपछि फर्किनुपर्ने व्यवस्था पनि हुनुपर्छ। त्यो दुईटै मुलुकलाई हुनुपर्छ। त्यो भनिरहँदाखेरि थुप्रै मान्छेले के भन्छन्, लाखौँ मान्छेहरू चाहिँ भारतमा गएर काम गरिरहेछन्, तिनीहरूको रोजीरोटी के हुन्छ, जीविकोपार्जन के हुन्छ, यो हुन्छ त्यो हुन्छ। आजकै दिनमा हेर्ने हो भने पनि भारतबाट नेपालीहरूले कमाएर नेपालमा ल्याउने रेमिटेन्स भन्दा नेपालबाट भारतमा जाने रेमिटेन्स बढी छ, कैयौँ गुणा बढी छ। त्यो हिसाबले पनि त्यो चाहिँ त्यो हाम्रो नेपालको मात्रै समस्या होइन। त्यो यो आप्रवासन यसलाई यो के अरे खुला सिमानाबाट ओहोरदोहोर गर्ने विषय नियमन गर्दा बित्तिकै त्यसबाट चाहिँ नेपाललाई एकदम धेरै ठुलो चाहिँ हङ्गामै हुनुपर्ने भनेर कराइरहनु पर्ने कारण केही पनि छैन। दुईटा मुलुकहरूको बिचमा सौहार्दपूर्ण ढङ्गले अन्तर्राष्ट्रिय सिमानालाई व्यवस्थित गर्नै पर्छ। त्यसको लागि ढिलो भयो। त्यसमा राजनैतिक नेतृत्वको सबभन्दा सर्वोपरि भूमिका हुन्छ। त्यो राजनैतिक नेतृत्व दृढताका साथ लाग्नु पर्यो, दृढताका साथ स्पष्ट भएर के हो यो, यसका असरहरू के हुन्, त्यसलाई हामी कसरी समाधान गर्न सक्छौँ, त्यो समाधान मजाले छलफल गरेर बहस गरेर बनाउन पनि सकिन्छ र खुला ढङ्गले भारतीयहरूसँग हामीले त्यो कूटनैतिक वार्ताका माध्यमबाट त्यो कुराहरू राख्नुपर्छ, आफ्ना कुराहरू। अब मैले सरलाई यतिकैमा गरेँ र म फेरि हाम्रो गोविन्द कुसुम सरसँग आएँ। सर, एउटा यहाँ चाहिँ नि अगाडि पनि मैले कोट गरेको छु, गृह सचिवमा एउटा राम्रो आइडेन्टिटी बनाएको, परिचय बनाएको व्यक्तित्व हुनुहुन्छ गोविन्द कुसुम सर। अब एउटा मैले अलिकति सामाजिक यो के अरे दृष्टिकोणका कुराहरू यहाँ ल्याएको छु र विशेष गरेर रोहिङ्गासँग जोडेर। रोहिङ्गाहरू अहिले कपनको यो राम मन्दिरमा, हामी अन्तिमतिर पनि जाँदैछौँ, कपनको राम मन्दिरमा 207 जना छन् र लसुनटारमा 237 जना छन्। त्यहाँ बसेका छन् तिनीहरू र तिनीहरूले के गर्दा रहेछन् भने त्यहाँ गाई काटेर खाँदा रहेछन्, जुन त्यो हामीलाई त्यो रिपोर्टिङ छ। जबकि यो मुलुक भनेको 2 करोड 92 लाख बसोबास गरेमा 2 करोडभन्दा बढीले गाईको पूजा गर्छन् र त्यहाँ त्यस्ता खालका दृष्टान्तहरू छन् भनेपछि गृह मन्त्रालयलाई यो कुराको अहिलेसम्म पत्तो छैन, त्यहाँ गृह मन्त्रालयको उपस्थिति पनि छैन। यो कुरा मैले यहाँलाई जानकारी गराएँ यस बारेमा। तर त्यहाँनिर चाहिँ नि रोहिङ्गा र त्यहाँको चाहिँ नि त्यो स्थानीयवासी बिचमा कुनै दिन विकराल घटना घट्न सक्ने दृष्टिकोणहरू, त्यस्ता सूचनाहरू हामीलाई
प्राप्त छ, त्यसो हो भने यहाँ जस्तो व्यक्तिले अहिलेको वर्तमान समयमा यो गृह मन्त्रालय र त्यसका संरचनालाई यहाँ के सुझाव दिन चाहनुहुन्छ? घटना त विकराल भएपछि बिउजेर त भएन नि, पहिल्यै सोच्नु पर्ला नि, होइन सर? कुरा एकदमै जायज कुरा उठाउनु भयो। यो विषय त्यो समयमा समाचारमा पनि प्रकाशित भएको थियो र त्यसबाट पनि म आफूले जानकारी पाएको थिएँ कि अहिले पनि यो घटना घटिरहेको छ सर। अब यो कुनै पनि हालतमा न त कानुन सम्मत विषय हो, यो कानुन सम्मत पनि होइन। अब हुनु त अब हामीले आफ्नो हिसाबले पाउने कुराहरू किन नपाउने गर्न भन्ने कुराहरू पनि होला, तर यसले जुन विषयले जुन काम कारबाहीले अरूको धार्मिक आस्था विश्वास र उसको जुन दैनिक जीवनयापन विषय हो त्यसमा प्रभाव पार्छ भनेपछि त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ, होइन? उनीहरू स्वयं नै गैर कानुनी मान्छे हुन् फेरि। त्यही त, उनीहरू आफै पनि कुनै कानुन सम्मत हिसाबले यहाँ बसेका नागरिक होइनन् र त्यस हिसाबले गर्दाखेरि बाहिरबाट आएका आप्रवासीहरूले नेपालको कानुनलाई र नेपालको सांस्कृतिक परम्परा र अरू विषयहरूलाई पनि त्यत्तिकै सम्मान गर्नुपर्छ र मान्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ। यसले भोलि गएर स्थानीय तहमा द्वन्द्व सिर्जना गर्न सक्छ र तपाईँले दुई ठाउँका मात्रै उदाहरण दिनुभयो, दुई ठाउँमा मात्रै बसोबास गरेका छैनन् यिनीहरू, छिटपुटबाट अरू ठाउँमा पनि अरू ठाउँमा पनि सर्लाहीतिर पनि भएका कुरा छन्, तर हामी चाहिँ ठिक छ त्यहाँ पुगेका थियौँ। पुग्नुभयो, दुई ठाउँमा हो र यो सङ्ख्या अझै बढ्छ पनि, किनकि अब बङ्गलादेशमा भएका रोहिङ्गाहरूको जुन त्यहाँको शिविर छ त्यो शिविरबाट मान्छेहरू बाहिर जाने क्रम सुरु भइरहेको छ अहिले, किनकि त्यहाँ कतिसम्म बस्ने भन्ने कुराहरू छ। कतिपय मान्छे बिरामी परे, लडे, कतिपय मरे। त्यस्तो स्थितिले गर्दाखेरि उनीहरू त्यहाँबाट बाहिर जान चाहन्छन्। बाहिर भनेको कहाँ हो त? कि इन्डिया आउनु पऱ्यो, कि नजिकको म्यानमार आउनु पऱ्यो। अब म्यानमारमा जान दिँदैन, अब आउने इन्डिया हो। इन्डियाबाट अघि पनि तपाईँले भन्नुभयो कि इन्डिया प्रवेश गरेकाहरूलाई विभिन्न जुन त्यो मानव बेचबिखन गर्ने सञ्जाल छ त्यो सञ्जालले नेपालमै पठाउने हो र त्यो सम्भावना अझै भल्नरेबल देख्छु मैले नेपालको कन्टेक्स्टमा। त्यसले गर्दाखेरि हाम्रो सीमालाई व्यवस्थापन गर्नु पर्यो। सरले नियमन भन्नु पर्यो, मैले नियमनको कुरालाई मैले अन्यथा भन्न खोजेको थिएँ। मैले नियमनको कुरा अघि भन्नाले सन्धिसँग जोडेर मात्रै कुरा गर्न खोजेको हो, होइन? त्यो सन्धिको कुराहरू जाँदाखेरि लामो जान्छ, त्यो प्रक्रिया पुरा हुँदैन। व्यवस्थापन भन्ने बित्तिकै दुवै पक्षको व्यवस्थापनले हेर्नुपर्छ र कानुन बनाउनु पर्छ भने आन्तरिक रूपबाट कानुन पनि बनाउनु पर्यो भन्ने हिसाबबाट मैले गरेको। सरले भनेको कुरा हो, मेरो विमति होइन। अब रहेको कुरा के भन्दाखेरि अब यिनीहरूलाई यसरी आउनको लागि रोकथाम पहिलो कुरा त त्यही नै जानु पर्यो, भन्नाले बोर्डरमै हामीले हेर्नुपर्ने हुन्छ कस्ता मान्छे आउँदै रहेछन्। त्यसको लागि त्यही हो, आइडी भन्ने बित्तिकै कुनै पनि आइडी हुनसक्ने भयो, नेसनल आइडी हुनसक्ने भयो, वा नागरिकता हुनसक्ने भयो, वा अरू कुनै त्यो देशको हो। इन्डियाको हो भने चाहिँ इन्डियाले त प्रस्तुत गर्नु पर्यो नि त, आफ्नो होला नि त उसको विभिन्न खालको नागरिकता भनेर त्यहाँ त दिँदैन, तर अरू त दिन्छ, आधार कार्ड दिन्छ, लाइसेन्स दिन्छ, होइन? विभिन्न हुन्छ भने त्यसको माध्यमबाट पनि आउन सक्ने भयो र नागरिकता भनेर कुनै दिएको छ भनेपछि पनि त्यसबाट ऊ आउन सक्ने भयो। त्यो उसले त्यहाँ अगाडि प्रोड्युस गर्नु पर्यो, इन्डियनले पनि गर्नु पर्यो, नेपालीहरूले पनि गर्नु पर्यो। त्यसो भयो भने चाहिँ रोकिन्छ एउटा। तर के हुन्छ भने जो मेन बाटोबाट आउँछ उनीहरूलाई त रोकिन्छ, चोरबाट आउने, चोरबाट आउने, खेत भएर आउने, आली भएर हिँडेर आउनेलाई त रोक्न गाह्रो पर्छ। त्यसको लागि त सीमा त नियमन गर्न नै पर्यो। अब त्यही हो, सीमाको फेरि कुराहरू आउँदाखेरि हामीले क्लोज गर्ने बित्तिकै त्यो कतिको भल्नरेबल हुन्छ त्यो अब हामी आफै विचार गरौँ, होइन? त्यो कुनै दिन आउला त्यो क्लोज गर्नु पनि सकेला, तर अहिले हामीले शनै त्यसलाई व्यवस्थापन गर्ने भनेको अब सर्टेन ठाउँ, यो ठाउँ हामीले बन्द गऱ्यौँ, जसलाई हामीले सेमी ओपन भनेर भन्छौँ, होइन? अथवा सेमी क्लोज भनौँ। यति ठाउँमा चाहिँ हामी आवतजात गर्न नदिने, यति ठाउँ आवतजात नदिने, यति चाहिँ हामी बन्द गर्ने, यति खुला गर्ने भनेर भनियो भनेपछि त्यसले पनि केही हदसम्म रोक लगाउँछ। जस्तै अहिले हामीहरूसँग 20वटा पोइन्ट छन्, विभिन्न पोइन्टहरू छन् भनेपछि त्यो 20वटा पोइन्टहरूको सर्टेन एरियामा यतिसम्म आउन सक्ने, यो ठाउँबाट आउन सक्ने, अरू ठाउँ चाहिँ हाम्रो बन्द हुन्छ है भनेर भन्न सक्नु पर्यो। त्यसको लागि हामीहरूसँग पनि त्यस खालको क्यापेबिलिटी डेभलप गर्नु पर्यो। ह्युमन रिसोर्स सेक्युरिटी सेक्टरको ह्युमन रिसोर्स डेभलप गर्नु पर्यो, बजेटरी डेभलप गर्नु पर्यो। त्यसपछि यो इक्विपमेन्ट्स पनि सोही अनुसार हामीसँग पनि हुनु पर्यो, होइन? जसरी पारिपट्टिको बोर्डरमा सर्टेन कतिको 3-4 किलोमिटर 4-5 किलोमिटरको दूरीमा उनीहरूको ऊ छ, बिओपी हुन्छ,
होइन सशस्त्र सीमा बलको BOP हुन्छ भनेपछि हामीहरूको पनि त्यस्तै गरी गराउन सक्नु पर्यो। त्यो भन्नाले यो बार नै लगाउन त जुन अनधिकृत ठाउँहरूमा बार नै लगाउँदा हुँदैन सर? राम्रो हो, अति उत्तम हो त्यो गर्न सके, तर गर्न सक्ने हामीसँग त्यो क्षमता छ कि छैन। जस्तै भन्नुहोस् न, उदाहरणको लागि पुरै कन्ट्रोल गर्छु भनेर अमेरिका र मेक्सिको बिचमा हुँदाखेरि त अमेरिकाले अहिलेसम्म गर्न सकिरहेको छैन, स्थिति गाह्रो छ। इन्डिया र बङ्गलादेशको बिचमा सर्टेन ठाउँमा लगाएको छ, अरू ठाउँमा लगाउन सकिरहेको छैन। त्यो चाहिँ समस्या चाहिँ हुँदो रहेछ। त्यो विभिन्न खालको समस्या, हामी लोकल समस्या होला, डोमेस्टिक अरू नेसनल समस्याहरू होलान्, आर्थिक पनि होला वा अरू पनि हुनसक्ला। तर नेपालको कन्टेक्स्टमा हामी त्यतिसम्म कति क्यापेबल छौँ भनेर पुरै बारी लगाएर गर्न सक्ने त स्थिति तत्काललाई नहोला, तर त्यो स्थिति आउन सक्छ र गराउनु पनि पर्ने स्थिति हुनसक्छ। अब मैले लगभग हामी अन्तिममा गयौँ। लीलामणि सरलाई केही छुटपुट कुराहरू 2 मिनेटभित्र राख्न मैले अनुरोध गरेँ। पहिलो कुरा त यो संवेदनशील विषयमा बोलाएर अनि यो केही विचारहरू राख्ने अवसर दिनुभयो, धन्यवाद। यो आप्रवासी अनधिकृत आप्रवासीहरूको समस्यालाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ, राजनैतिक तहमा, प्रशासनिक तहमा। यो सिमाना, खुला सिमानाको फाइदा लिएर यो तेस्रो मुलुकका गैर कानुनी आप्रवासीहरू नेपालमा प्रवेश गरेका छन् र त्यसको हामीलाई चाहिँ सुरक्षा चुनौतीहरू थपिएका छन्। त्यसकारण गम्भीरतापूर्वक सिमानालाई नियमन गर्ने विषय भारतसँग राखिनुपर्छ। त्यसको लागि हामीले गर्नुपर्ने तयारीहरू पनि गर्नुपर्छ। अनि सिमानामा बस्ने मान्छेहरूको जीवनलाई धेरै ठुलो कठिनाइहरू नआओस् भनेर सहज ढङ्गले व्यवस्थापनका कुराहरू छन्, संसारभरि प्रचलित छन्। त्यो हामी धेरै एकदम टाउको दुखाउन पनि पर्दैन। कुनै ठाउँमा अभ्यासमा भइरहेका कुराहरूलाई त्यो होला नि, हामीले हाम्रै मान्यता अनुसार बनाउन सकिएला। अभ्यासमा भएका विषयहरूलाई हामी कहाँ लिएर आएर हाम्रो आवश्यकता अनुसार चाहिँ थोरै त्यसलाई चाहिँ परिमार्जन गरेर हामीले चाहिँ त्यसलाई लागू गर्न सकिन्छ। त्यो चाहिँ त्यसलाई हामीले पर्याप्त ध्यान दिनु जरुरी देख्छु मैले। यो सरकारको उच्च प्राथमिकतामा पर्नुपर्छ। र जति पनि यहाँ गैर कानुनी आप्रवासीहरू आएका छन्, यिनीहरूको अन्तर्राष्ट्रिय अपराधीको सञ्चार सम्पर्क जालोसँग सम्बन्ध राख्न नदिनका लागि चाहिँ उनीहरूलाई कडाइका साथ निगरानीमा राखिनुपर्छ र उनीहरूलाई तेस्रो मुलुकमा जानका लागि सहज ढङ्गले हामीले उनीहरूलाई छोडिदिने भन्दा बित्तिकै फेरि के हुन्छ भने त्यो चाहिँ त्यो फेरि भित्रिन्छन्। हो, नेपालमा गएपछि मजाले तेस्रो मुलुक जान पाइन्छ भनेर भित्रिन्छन्। त्यसकारण नेपाल चाहिँ त्यति उदार हुनु हुँदैन। त्यो मानेमा त्यो उदार हुनु भनेको फेरि अरू थप भित्राउनका लागि चाहिँ एउटा त्यो उत्प्रेरकको काम गर्छ। त्यसकारण त्यो चाहिँ गरिनु हुँदैन। जति प्रवेश गरे उनीहरूलाई कडाइका साथ यो अन्तर्राष्ट्रिय आप्रवासीको कानुन अनुसार उनीहरूलाई चाहिँ निश्चित एरियाभन्दा बाहिर जान नदिने, स्थानीय सांस्कृतिक सामाजिक सद्भावलाई नपाउने, खलल पार्न नपाउने कुराहरू गर्ने। यदि उनीहरूले त्यस्ता किसिमका गर्छन्, क्रियाकलापहरू गर्छन् भने उनीहरूलाई नेपालको कानुनअनुसार कारबाही गर्ने र उनीहरू चाहिँ यदि चाहिँ त्यो यहाँको कानुन, हाम्रो प्रचलित कानुनहरू मान्न उनीहरू तयार नहुने हो भने उनीहरूलाई हामीले उनीहरूको मुलुकमा फर्काइदिनु पर्ने पनि हुन्छ। त्यसमा हामी कसैसँग सम्झौता गर्नु हुँदैन। या हामीलाई कसैले उचाल्दैमा, हामीले कसैले चाहिँ दबाब दिँदैमा यो चाहिँ गैर कानुनी आप्रवासीहरूलाई यहाँ चाहिँ एकदम हामीले प्रोत्साहन गर्ने खालको क्रियाकलापहरू चाहिँ हाम्रो नेपालको हितमा छैन। हाम्रो नेपालको राष्ट्रिय स्वार्थ अनुकूल छैन। अब मैले सरको केही छ त सर, केही छुटपुट कुरा केही छ कि गोविन्द सरको? 1 मिनट सरलाई चाहिँ नि एकदमै टाइम असाध्यै हामी भित्र परेको हुनाले। हजुर नै, अब वास्तवमा छोटो शब्दमा भन्दाखेरि कुनै पनि गैर कानुनी आप्रवासीलाई नेपाल उसको सेफ ठाउँ हो भन्ने छाप छोड्ने गरी कुनै पनि कामहरू गर्न भएन, 1 नम्बर। दोस्रो नम्बर, अहिले नेपालमा भित्रिएका जति पनि आप्रवासीहरू छन्, विदेशी आप्रवासीहरू छन्, तिनीहरूको निगरानी राम्रोसँग गर्नुपर्ने हुन्छ सरकारले र उनीहरूको लिपिबद्ध यो बायोडाटा राख्नुपर्ने हुन्छ उनीहरूको सबैको, कि कहाँ के गर्छ, कस्तो वर्ष, के हो भन्ने कुराहरू त्यो राख्नुपर्ने हुन्छ। तेस्रो भनेको यो नेपालमा भित्रिन सक्ने सम्भावित ठाउँहरू कहाँ कहाँ छन्, चेक पोइन्टहरू, त्यसमा विशेष ध्यान दिनु पर्यो, तत्कालै विशेष ध्यान दिनु पर्यो। जस्तै अब उसमा काँकडभित्ता एरिया छ भने
त्यसलाई हेर्नु पर्यो, वा वीरगञ्ज छ भने त्यहाँ हेर्नु पर्यो, वा अरू ठाउँ कहाँ छ त्यहाँ विशेष गरी ध्यान दिनु पर्यो। चौथो कुरा के हो भने नेपाल र भारतको बिचमा जुन बर्डरसँग सम्बन्धित ऊ छ, यो हामीहरूको जोइन्ट यो एक्सपर्ट ग्रुप छ होइन, तिनीहरूको मिटिङ बसेर नेपाल र भारतको बिचको जति यो जति छिटो गर्न सकियो नियमन पनि भनौँ, नियमन व्यवस्थापन र सँगसँगै यो हाम्रो सीमाको जुन ऊ छ नि पोइन्टहरू, विभिन्न ठाउँमा त हाम्रा सीमा पिलरहरू ढलेका छन्, सबै छन्, धेरै ठाउँमा होइन सयौँ ठाउँमा त्यस्तो स्थिति छ भनेपछि त्यसलाई पनि व्यवस्थापन गर्नुपर्छ। नभए एक एकवटा पिलरहरू ढल्दै ढल्दै आएर भोलि नेपालको सीमा पनि तलमाथि पर्न सक्छ भन्ने कुरालाई ध्यान दिनुपर्ने हुन्छ। यिनै कुराहरू मैले यहाँलाई भने। धन्यवाद। सरहरू एउटा दिग्गज व्यक्तित्वहरू मिथिला नेपाल टेलिभिजनको जुन स्टुडियोमा आएर जुन नेपालमा गैर कानुनी रूपमा बस्दै गरेका जुन गैर आवासीय विदेशीहरू जुन छन् त्यसको बारेमा स्ट्रङ आफ्नो चाहिँ अभिमत राख्नुभयो। यहाँहरू दुवैजनालाई हामी मिथिला नेपाल टेलिभिजनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र यस्तै गरेर यहाँहरू फेरि जुन विभिन्न खालका चासो आउन पनि सक्छ, जुन यसको बारेमा विभिन्न प्रतिक्रियाहरू आउन सक्छ, जुन यहाँहरूलाई मैले जानकारी गराउने बाचा पनि लिएको छु। यदि यहाँहरू नै आएर त्यसलाई चाहिँ नि केही प्रश्न पारिदिनु पर्यो भने पनि यहाँलाई हामी निमन्त्रणा गर्नेछौँ र पुनः यहाँहरूले हामीलाई सम्झिदिनु हुनेछ। मैले यो आग्रह गरेँ यहाँहरूलाई र धन्यवाद पनि टक्राएँ संयुक्त रूपमा सरहरू दुवैजनालाई। आदरणीय दर्शक महानुभावहरू, यो मुलुकका परिचित व्यक्तित्व जुन डाक्टर गोविन्द कुसुम सर र त्यस्तै गरेर लीलामणि पौडेल सर सबैले चिनेको व्यक्तित्व हुनुहुन्छ। मैले धेरै कुराहरू भूमिकामा बाँधिराख्न आवश्यक छैन। उहाँहरू आइदिनु भयो र मैले धन्यवाद पनि टक्राएँ र यो कार्यक्रमलाई हामीले युट्युबमा पनि राख्ने गर्छौँ र हाम्रो युट्युब ठेगाना हो, युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भने पक्कै पनि यहाँहरूले हाम्रो युट्युब ठेगाना पाउनुहुनेछ र त्यसमा कमेन्ट लेखिदिनु होला हामी के गर्दैछौँ, ठिक गरेका छौँ छैनौँ। यहाँहरूको सुझावको हामीले ठुलो अपेक्षा गर्दछौँ। जबकि एउटै व्यक्तिले उसले सोचेका कुराले ठिक उसमा चाहिने डेस्टिनेसनमा नपुग्न सकिन्छ। यहाँहरूको सुझावले सहयोगले नै यो मुलुकले केही न केही परिवर्तन पाउने हो र आम जनताले जुन दुःख भोगिराख्नु भएको छ त्यसबाट छुटकारा दिनको लागि हामीले प्रयत्न गरिराखेका छौँ र यसरी नै फेरि अर्को कार्यक्रममा आउने बिहिबार यहाँहरूसँग जोडिनेछौँ र यस्ता धेरै समस्याहरूको पत्राहरू क्रमशः हामीले समाधान नेपाल मार्फत फुकाउँदै जानेछौँ र सके जति शीर्षकबाटै पनि यहाँहरू प्रश्न पनि हुनेछ। समाधान नेपाल, नेपालका जुन पीर मर्काहरू छन्, नेपालीका जुन पीर मर्काहरू छन् त्यसलाई फुकाउनको लागि सके जति हाम्रो प्रयत्नरत हामी रहनेछौँ, प्रयास गर्नेछौँ। यति भन्दै हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन सबैका लागि सधैँका लागि। पुनः अर्को बिहिबार भेट्नेछु। अहिलेलाई हस्त नमस्ते। मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि।